यो आयोजक अरुलाई म धन्यवाद भन्न चाहन्छु भरतपुर महानगरपालिका र चितौनलाई पनि विकासका विभिन्न परियोजना मार्फत जनताको आवश्यकतालाई सम्बोधन गर्ने सन्दर्भमा जनताको सुरक्षासँग सम्बन्धित विषयलाई पनि ठूल्ठूला परियोजना मार्फत सम्बोधन गर्ने सन्दर्भमा आज एउटा नयाँ परियोजनाको फेरि शिलान्यास गरिएको छ र यो यसको मुख्य उद्देश्य भनेको यो विद्युत वितरण प्रणालीलाई भूमिगत रूपले अगाडि बढाउने उद्देश्य चाहिँ गुणस्तरीय सुरक्षित र भरपर्दो विद्युत सेवा दिने साथसाथै शहरको ब्युटिफिकेसन सौन्दर्यकरण पनि गर्ने यो उद्देश्य आफैमा धेरै महत्त्वपूर्ण छन्। भरतपुर महानगरपालिका लाई एउटा आधुनिक सबै सुविधा सम्पन्न सभ्य सुसंस्कृत महानगरपालिकाको रूपमा विकास गर्ने उद्देश्यमा आधारित भएर यसका परियोजनाहरू अहिले भर्खरै भरतपुर महानगरपालिकाका उपमेयर र मेयरले पनि यहाँ राखिसक्नु भएको छ। विभिन्न परियोजनाहरू अगाडि बढेको कुरा म अहिले त्यसको बारेमा धेरै जान्न चाहन्न। चाहे नारायणी राप्ती रियुको तटबन्धसँग सम्बन्धित कुरा होस्, सायद केही दिनभित्र हामी एउटा सिग्नेचर ब्रिज नारायणीमा अर्को चाहिँ पुलको लागि पनि हामी अगाडि बढ्दैछौँ। यस्तै परियोजनाभित्र यो भूमिगत विद्युत वितरण प्रणालीलाई अगाडि बढाउने झन्डै 1.5 अरबको यो परियोजना आफैमा भरतपुरको सौन्दर्यकरणको निम्ति पनि सुरक्षित गुणस्तरीय सेवाको निम्ति पनि महत्त्वपूर्ण छ। अघि गुणमान घिसिङजीसँग हामी कुरा गर्दै गर्दा भरतपुर महानगरपालिका र चितौन विकासका आधुनिक योजनाहरू र विकास प्रक्रियालाई पनि आजको विज्ञान प्रविधिले हासिल गरेको उचाइ अनुसार सम्पन्न गर्न सम्भव छ, किनकि यो नयाँ विकास हुँदै गरेको सहर छ। उहाँले भन्नुभयो युटिलिटी कोरिडोर, त्यस्तो कोरिडोर जसले विद्युत पनि अरू केबल नेटवर्कदेखि अन्य सबै एकै ठाउँमा एउटै कोरिडोर अन्तर्गत गर्ने त्यो प्रचलन विश्वका विकसित देशका ठुल्ठुला सहरहरूमा सुरु भएको छ, स्थापित भएको छ। हामीले भरतपुरमा त्यसो गर्न अन्यत्र भन्दा सहज छ, त्यस कारण त्यस्तो युटिलिटी कोरिडोरको पनि मैले कुर्मानजीलाई भने तपाईँले त्यो बारेमा गर्न सक्ने इनिसिएटिभ लिन सक्ने इनिसिएटिभ के छ, तपाईँ अगाडि बढ्नुहोस्। राजनीतिक नेतृत्वको हैसियतले त्यसमा आवश्यक पर्ने सहयोग हामी जुटाउँछौँ भनेको छु र त्यसले भरतपुरलाई थप विकासको एउटा सिँढी चढ्न मद्दत पुर्याउनेछ। यस अर्थमा यस खालका परियोजनाले यो खालि विकाससँग मात्रै सम्बन्धित छैन, यी जनताको सुरक्षासँग सम्बन्धित पनि छन्। भूमिगत विद्युत वितरण प्रणाली भनेको विद्युतका सन्दर्भमा हुने विभिन्न खालका दुर्घटनाहरूबाट जनतालाई सुरक्षित गर्ने उद्देश्य पनि यसभित्र अन्तर्निहित छ। त्यसकारण यो प्रत्यक्ष जनताको सुरक्षासँग पनि, जनताको विकासको आवश्यकतासँग पनि र सहरको सौन्दर्यीकरण गर्ने सभ्य सुसंस्कृत सहर निर्माणसँग पनि यो सम्बन्धित छ। अहिले सङ्घको तर्फबाट, प्रदेशको तर्फबाट र स्थानीय तहबाट पनि यसलाई भरतपुर महानगरपालिकालाई एउटा नमुना महानगरपालिकाको रूपमा, विकासको एउटा मोडेलको रूपमा विकास गर्ने कोसिस भएको छ। एउटा स्मार्ट सिटीको अवधारणा हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ र त्यो अगाडि बढाउने सन्दर्भमा पनि यो भूमिगत विद्युत वितरण प्रणाली चाहिँ एउटा नयाँ आयाम हो भन्ने मैले बुझेको छु। अब यसले मात्रै त पुग्दैन, पुरै चितौन जिल्लालाई र पुरै भरतपुर महानगरपालिकालाई पनि यो वितरण प्रणाली अनुसार सुरक्षित र गुणस्तरीय बनाउने र सहज सेवा प्रदानको निम्ति वातावरण बनाउन जरुरी छ। मलाई लाग्छ आउने दिनमा त्यो काम पनि निरन्तर अगाडि बढ्ने नै छ। यहाँ हाम्रो अलिक बढी सम्भावना किन छ भने यो नयाँ विकास हुँदै गरेको सहर हो,
त्यहाँ भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले उत्पादन वृद्धि गर्ने आधुनिक विज्ञान प्रविधिको प्रयोग गरेर उत्पादन वृद्धि गर्ने दृष्टिले पनि शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि नयाँ विकास भएको प्रविधि प्रयोग गर्ने दृष्टिकोणले पनि प्रचुर सम्भावना भएको जिल्ला हो चितवन। मैले सधैँ भन्ने गरेको छु चितवनको विकास खालि चितवनको निम्ति मात्र होइन देशको मध्य भागमा रहेको चितवन जिल्लाको विकासको गति त्यसको तीव्रता त्यसले हासिल गर्ने उचाइको सन्देश देशभरि सबभन्दा प्रभावकारी ढङ्गले प्रसारित हुने गर्दछ र हामीले राष्ट्र निर्माणको सन्दर्भमा किनकि राजनीतिक उतार चढावहरूको बिचबाट संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि हाम्रो जोर स्थायित्व र मुख्यतः विकास र समृद्धितिर नै छ। सिङ्गै राष्ट्रको निम्ति त्यो आवश्यक छ र अहिले आम रूपमा जनता पार्टी नेता व्यक्ति भन्दा पनि उनीहरूले हेर्ने चाहिँ विकास नै भएको छ समृद्धि नै भएको छ शिक्षा स्वास्थ्य रोजगारीमा के कति प्रगति भयो भएन भन्ने नै भएको छ। जनताको सुरक्षालाई पार्टीहरूले सरकारले या संस्थाहरूले कतिको ध्यान दिए या दिएनन् भन्ने कुरा नै भएको छ। विकास सुरक्षा र समृद्धिको यो महान यात्रा जसरी चितवन र भरतपुर महानगरपालिकामा सुरु भएको छ र जनताले त्यो कुरालाई राम्रै महसुस गरेको तथ्य पनि गएको स्थानीय तहको निर्वाचनमा राम्रैसँग जनताले प्रमाणित गरेर देखाएको स्थिति पनि हामी सबैको अगाडि छ। आउने प्रदेश र सङ्घको निर्वाचनमा पनि विकास र समृद्धिलाई अगाडि बढाउने कुरालाई चितवन जिल्ला समग्रमा भरतपुर महानगरपालिका र यस क्षेत्रमा एउटा मोडेल विकास लाई नै नेपाली जनताले चितवनवासी दिदीबहिनी दाजुभाइहरूले रुचाएको तथ्य खोजेको जसले विकास र समृद्धिलाई गति दिन सक्छ त्यसलाई रोजेको तथ्य प्रमाणित भएको छ। मलाई विश्वास छ आउने दिनमा पनि जनताले त्यही आवश्यकता र त्यही चेतनाको बलमा भरतपुरको र चितवन जिल्लाको र सिङ्गै देशको विकासको लागि पनि यसले योगदान गर्नेछ। मैले यहाँको जनप्रतिनिधिको हैसियतले पूर्व प्रधानमन्त्रीको हैसियतले या एउटा पार्टीको नेताको हैसियतले यहाँबाट देशभरि नै विकास र समृद्धिको एउटा नयाँ सन्देश दिने मेरो सङ्कल्प छ। यो सङ्कल्पलाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूको निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्दै फेरि एकचोटि यो आयोजनाको लागि सबैलाई धन्यवाद दिँदै।